हामीले नागरिकता ऐन 2063 पछि 72 मा जब संविधान बनाएपछि 72 को संविधान को मर्म र भावनालाई समेट्नु पर्छ र त्यहाँ समेटिएन या केही कुराहरू समेटिएन खासगरी नागरिकता मूल ऐनको दफा 2 अथवा यो संशोधन विधेयकमा पनि दफा 2 मै आएको देखिन्छ कि ब्रिटिश गोर्खा जो चाहिँ तपाईको चाहिँ हामीले बाध्य भएर उनले कुनै के भरेर गएको पनि होइन नेपाल सरकारले त्यति बेला ब्रिटिससँग सम्झौता गरी काम गर्न पठाएको अझ सुरुमा त भाडाको सेनाको रूपमा थियो तर पछि त्यसको परिभाषा नयाँ आयो र नेपालमा यदि वैदेशिक मुद्राको सुरुवात यदि नेपालमा आएको थियो भने ब्रिटिश गोर्खा सेनाहरू विदेशमा जान थालेपछि त्यहाँबाट सुरु भएको छ र आज 21 करोड भन्दा बढी स्टर्लिङ पाउन्ड अब त्यो चाहिँ आरबीआईमा आउँछ रिजर्व बैंक अफ इन्डियामा आउँछ सिधै नेपालमा आउनु पर्ने उता आउँछ तर त्यो कुरालाई हामीले छानबिन खोजी गरेनम तर उहाँहरूको त्यत्रो योगदान छ यो मुलुकलाई त्यसो भएको कारणले उहाँहरूको नागरिकतालाई यो अन्यसँग दाँत्न मिल्दैन त्यसरी दफा 2 हामीले चाहिँ त्यहाँ राख्नै पर्छ कि ब्रिटिश गोर्खा र तिनका सन्ततिहरूको वंशजको नागरिकता निरन्तरता हुने कुरालाई हामीले त्यो कुरालाई त्यो दफा 2 उल्लेख गर्नै पर्छ कुनै उपदफा थपेर उल्लेख गर्नै पर्छ त्यस पछाडि हामीले एनआरएन सम्बन्धी जुन व्यवस्था छ यसको तल अर्को एउटा चाहिँ प्रोभिजो राखेर यहाँ यो ऐनमा जुनसुकै कुरा लेखिएको त भए तापनि ब्रिटिश गोर्खा र तिनका सन्तानको वंशजको नागरिकता निरन्तरता हुने कुरालाई यो ऐनले यो दफाले कुनै बाधा पर्ने छैन भनेर सम्बोधन गर्नै पर्दछ त्यसो हुँदा नेपाल र हामीले जुन सन्धि सम्झौताको आधारमा उहाँहरूलाई काम गर्न पठाएका थियौँ उहाँहरूको योग्यता क्षमता उहाँको सन्तानको क्षमता यो नेपाल मुलुक र उहाँहरूबाट प्राप्त हुने तपाईँको चाहिँ वैदेशिक मुद्रालाई समेत नियमन गरेर नेपालको चाहिँ राष्ट्र ब्याङ्कमा लिएर आउन सक्नुपर्दछ म यो हार्दिक आग्रह गर्दछु।